नबिर्सनु आजको भिडियोमा तपाईलाई म लुथियानाको 5 वटा मेन साइटहरु र साथसाथै 5 वटा एजेन्सीको बारेमा डिटेलमा जानकारी दिन्छु र यो एजेन्सी थ्रु तपाई कसरी जब सर्च गर्ने साथसाथै यो 5 वटा साइट पनि देखाउँछु त्यहाँबाट तपाई आफ्नो लिथुनियामा कुन फिल्डमा तपाई इन्ट्रेस्ट हुनुहुन्छ त्यो फिल्डमा जब सर्च गर्न सक्नुहुन्छ। साथीहरु आजको भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा हाल्दिन्छु। लिंकमा क्लिक गर्ने बित्तिकै डाइरेक्ट तपाई जब्स एन्ड भिसाको अफिसियल पेजमा आउन सक्नुहुन्छ। यहाँबाट तपाईलाई 5 वटा एजेन्सी लुथियानामा जब सर्च गर्नको लागि र 5 वटा साइटको पनि डिटेलमा आजको भिडियोमा तपाईले डिस्कस गर्नेछु। साथै आजको भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा हाल्दिन्छु। लिंकमा क्लिक गरेपछि डाइरेक्ट तपाई जब्स एन्ड भिसाको अफिसियल पेजमा आउन सक्नुहुन्छ। त्यसपछि यहाँबाट तपाई स्क्रल गर्दै तल आउन सक्नुहुन्छ। त्यसपछि स्क्रल गर्दै तल आउन सक्नुहुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ सबभन्दा तल स्क्रल गर्दै यसरी तल आउँदै हेर्न लेखेको छ बेस्ट एजेन्ट्स अफ लिथुआनिया इमिग्रेसन फर इन्डियन एन्ड अदर एसियन कन्ट्री। यसमा आउने बित्तिकै तपाई यहाँबाट क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाई यो पेजमा रिरहेको छ हेर्न सक्नुहुन्छ बेस्ट एजेन्ट अफ लिथुआनिया इमिग्रेसन फर इन्डियन एन्ड अदर एसियन रेसिडेन्सीको यहाँ पुरै डिटेल यहाँबाट तपाई पढ्न सक्नुहुन्छ। त्यसको साथै फर्स्टमा हेर्न सक्नुहुन्छ फर्स्टमा देखाइन्छ यहाँ हेर्न सक्नुहुन्छ रिसेन्ट पोस्टमा हेर्न सक्नुहुन्छ फर्स्टमा देखिन्छ बेस्ट एजेन्सी फर अफ लिथुआनिया इमिग्रेसन फर त्यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै तपाई यो पेजमा रिडाइरेक्ट हुन्छ। यसमा यहाँबाट तपाई पुरै डिटेल यहाँबाट पढ्न सक्नुहुन्छ। फर्स्टमा तपाईलाई म यसको केही डिटेलहरु देखाइदिन्छु। त्यसपछि तपाईलाई म यसको एजेन्सी र पुरै डिटेल तपाई म डिटेलमा देखाउन दिन्छु। यहाँ लिथुआनियाको प्लस यहाँको सक्सेस रेट अलमोस्ट 98% छ र रिजेक्सन रेट अलमोस्ट 1% छ। यहाँ तपाईको लिथुआनियाको बारेमा पनि केही डिटेल पढ्न सक्नुहुन्छ। त्यसपछि स्क्रल गर्दै आउन सक्नुहुन्छ। यसमा मेनली अब लेटेस्ट हायरिङ कुन फिल्डमा बढी सबभन्दा बढी तपाईको यहाँ लेटेस्ट हायरिङ चलिरहेछ हेर्न सक्नुहुन्छ। फिल्ड पनि यहाँ दिएको छ। एकाउन्टिङ सोशल असिस्टेन्टमा छ, त्यसपछि चाइल्ड एजुकेसनमा छ, त्यसपछि नर्सिङको छ, एडमिनमा छ, त्यसपछि स्टक क्लर्क, कम्युनिकेसन सेल्स प्रोफेसनल त्यसपछि बुककिपिङ क्लर्क कुकको छ, ट्याक्सी ड्राइभर मोबाइल फर्ममा छ, त्यस प्लम्बर पाइप फिटर, त्यसपछि टेलरिङ, त्यसपछि सप सेल्स एसिस्टेन्टमा हेभी ट्रक ड्राइभर द हाउस बिल्डर, त्यसमा मोटर भेहिकल्स एन्ड मेकल्स बुक ब्याङ्करको छ। मेनली यो सेक्टरहरु छ। त्यसको साथै अरु सेक्टरमा पनि तपाईले देखाउनेछु कुन सेक्टरमा यहाँ जब लेटेस्टहरु जब गर्छ। यसको लागि स्क्रल गर्दै तल आउन सक्नुहुन्छ। यहाँ मेनली तपाईको फर्स्ट लिस्ट अफ द एम्प्लॉयमेन्ट एन्ड एजेन्सी तपाईको मेनली तेलुथिया गभर्नमेन्ट एप्रुभड यो 5 वटा एजेन्सीको दिएको छ।